दक्षिण सिक्किमको मल्ली समष्टि अन्तर्गत मल्ली डाँडा पायो ग्राम पञ्चायत इकाइको यो क्षेत्र यहाँका कृषकहरू अति नै पौरखी छन् उहाँहरूले विशेष रूपमा कुखुरा पालनलाई आफ्नो मूल व्यवसाय बनाएका छन् र यहाँसम्मको उहाँहरूको पौरखीको प्रणाल यहाँको एउटा यह बाटोले पनि दिन्छ जो दुई किलोमिटरको बाटो उहाँहरूले आफै खनेर आफ्नो गाउँसम्म ल्याउनु भएको छ र कुखुरा पालनलाई उहाँहरूले मुख्य पेसाको रूपमा अपनाउनु भएको छ र यहाँबाट सिक्किमले नै हामी यो कुखुरा पालनको लागि एउटा उदाहरणीय ठाउँ हो तर हिज यहाँका जति पनि कुखुरा पालक छन् उहाँहरूका केही समस्याहरू छन् र त्यो समस्यालाई हामी बुझ्न र सम्बन्धित निकाय र सम्बन्धित विभागीय अधिकारीहरू समक्ष पुर्याउन र सरकार समक्ष पुर्याउने पनि एउटा हाम्रो पहल अन्तर्गत हामी यहाँ छौँ र यस क्षेत्रका कुखुरा पालक पदम छेत्रीज्यूसँग ती समस्याहरूबाट हामी जानकारी लिनेछौँ यहाँ कस्तो प्रकारको विशेष गरी जुन चाहिँ तपाईँले उचित मूल्य पाइरहनु भएको छैन भन्ने कुरो उत् यो हामीले सुन्न आयौँ र यसरी हामीले आज तपाईँहरूकै क्षेत्रमा आएर आफ्नै ठाउँमा आएर हामी, हामी तपाईँहरूसँग केही जानकारी लिनेछौँ नमस्ते म पदम छेत्री मल्ली केराबारीबाट पोल्ट्री पालन गर्छु म जस्तै थुप्रा अरू साथीहरू पनि छन् पोल्ट्री फार्म पोल्ट्री पालन गर्ने र अहिले हाम्रो हिजोअस्ति दसैँको अगाडिसम्म एक सौ बिसको रेटमा थामिएको थियो कुखुरा तर दसैँदेखि यता अहिले हाम्रो रेट आएको छ अस्सी रुपियाँ भनेर हाम्रोमा रेट त्यसरी कुखुरा माग्दैछ र गभर्मेन्टले चाहिँ अब अहिलेसम्मको रेट मैले हेर्दाखेरि चाहिँ फार्मबाट उठाउनु पर्ने रेट चाहिँ तपाईँको एक सौ पच्चिस पत्तो लगाएँ र अहिले मैले अस्सीमा कुखुरा नदिँदाखेरि टेकबहादुर राईकोबाट उठाइसकेको रहेछ एक एक गाडी कुखुरा चाहिँ उठाउने मौका पायो र आज यहाँनिर होलसेलरले चाहिँ कुखुरा चाहिँ अस्सी रुपियाँभन्दा बेसी लाउनु सक्दिनँ भनेर यो मिलन राई मिलन सुब्बा ले चाहिँ यहाँनिर असी रुपियाँमा कुखुरा उठाउने कुखुरा माग्दाखेरि चाहिँ हामीले दिन सकेको छैनौँ हाम्रो कुखुराको अहिले तपाईँको चारो चल्लाको रेटले गर्दाखेरि हामी धेरै नै नोक्सानमा हुँदैछौँ हामी फार्मर्सहरू यो उचित मूल्य जस्तै यसलाई कसले नियन्त्रण गर्छ भन्ने कुरा त हामी यसलाई खोजेको विषय छौँ र हामी यसलाई खोज खोज्नेछौँ र जुन चाहिँ तपाईँहरूलाई यो नियन्त्रण यो जुन चाहिँ रेट छ चा, है यो मूल्य छ यसको नियन्त्रण चाहिँ सरकारबाट हुनुपर्छ भन्ने तपाईँहरूको माग पनि छ होइन हजुर हामीलाई सरकारबाट चाहिँ अब जति छ गभर्मेन्टको रेट अनुसार हामीले पाउनु सक्यौँ भने चाहिँ हामीले चल्ला सुली सोरेको यसो आफ्नो परिश्रम चाहिँ हामीले यसमा अलिअलि कमाउन सक्छौँ कि भन्ने आशा चाहिँ छ र उहाँ यस एस, यस्तै प्रकारले हामी अन्य एक कुखुरा पालक हुनुहुन्छ र उहाँ हरि छेत्री हुनुहुन्छ र तपाईँलाई विशेष गरी कस्तो प्रकारको यो जुन चाहिँ उचित मूल्य नपाएको अवस्था हामीले अनुभव गर्न सक्यौँ र तपाईँहरूले यसबारे पनि जानकारी गराउनु भयो र यसमा तपाईँहरूलाई कस्तो लाग्छ कि यस यो गल्ती कहाँबाट हुँदैछ र तपाईँहरू कसरी ठगिएको अवस्था छ भन्ने कुरो लाग्छ नमस्ते म हरि छेत्री र मलाई यो कुखुरा पालनमा हामी यसकारणले दुःख भएको दुःखी भएको कारण चाहिँ के हो भने हामीलाई चाहिँ कहिले पनि प्रफिट चाहिँ छैन किनभने हामी एकपल्ट कुखुरा पाल्दा हामीलाई बिस हजार तिस हजार नाफा भयो भने अर्कोपल्ट कुखुरा पाल्दा यसरी रे नै रेट घटेर है अस्सी रुपियाँ नब्बे रुपियाँमा बेच्दा हामी त्यसरी तिस हजार चालिस हजार हामी फेरि अर्कोपल्ट यसरी नोक्सान हुन्छौँ होइन त्यसरी हामी चाहिँ एउटा स्यापको ट्यापमा मात्रै हामीले काम गर्नु परेको छ हो अनि तपाईँ कस्तो व्यवस्था चाहनुहुन्छ हामीलाई चाहिँ अब जति पनि हामीले अब मेहनत गर्छौँ होइन हामीलाई मेहनत गरेर हामीलाई अब जस्तै यो कुखुरा पाल्छौँ हामीले होइन हामी खट्छौँ हामीलाई खटेको र हामीले दुःख गरेको मात्रै आयो भने पनि हामी एकदम खुसी हुन्छौँ होइन तर हामीलाई चाहिँ यो दुःख गरेको पनि हामीलाई अहिलेसम्म चाहिँ भएको छैन हामीलाई चाहिँ अब जस्तै त्यो स्यापको ट्यापमै मात्रै काम हुँदैछ र झन् योभन्दा अगाडि चाहिँ अब एक्काइस सौ पचास चारोको रेट हुँदाखेरि हामीलाई अझै बेसी बेसी नोक्सान हुँदै थियो अहिले जब यो लकडाउन भएर चाहिँ हाम्रो चारोको रेट चाहिँ अहिले दुई हजार दुई हजार मात्रै भएको छ एक सौ पचास रुपियाँ घटेको छ यसले गर्दाखेरि चाहिँ हामीले यो अघिल्लो लटमा कुखुरा पाल्दाखेरि चाहिँ रेट पनि राम्रै भइदिएको थियो दसैँ अगाडि एक सौ बिस तिसमा कुखुरा उठाइदिएको थियो त्यति बेला हामीलाई अलिकति प्रफिट भयो त्यसको बादमा फेरि अहिले अस्सी रुपियाँ रेट हुँदाखेरि चाहिँ जुन हामीलाई अगाडि प्रफिट भएको थियो त्योभन्दा पनि डबल हामीलाई फेरि नोक्सान हुनेवाला भइरहेछ सम्भव भइरहेछ यसरी हामीले यो जुन चाहिँ डिलरको माध्यमबाट रेट तय भइरहेको छ भन्ने कुरो जानकारी पायौँ र यस सम्बन्धमा हामी एक कुखुरा पालक प्रेम छिरिङ तामाङसँग पनि बात गर्नेछौँ र उहाँहरूले समग्र रूपमा एउटा मूल्य निर्धारण हुनुपर्छ भन्ने पनि धेरै पहिलादेखि माग गर्दै आउनुभएको रहेछ र यस सम्बन्धमा फेरि पनि तपाईँले भोइस अफ सिक्किमको माध्यमबाट के भन्न चाहनुहुन्छ हजुर नमस्कार म प्रेम झिरिङ तामाङ अब हामी यस्तो कुखुराहरू पालन गर्छौँ अब यसको चाहिँ एउटा रेट फिक्स रेट राखिदियोस् ताकि हामीलाई कहिले पनि अब त्यस्तो दु अब लसमा नजाओस् जति गरेको अब हाम्रो गरे दु गरेको पैसा चाहिँ हामीलाई अब लसमा नहोस् अलिकति प्रफिटै होस् किनभने अब सेपको टेप भयो भने पनि अब त्यो पनि फाइदै भएन काम गरेको होइन अन्त काम गरेपछि एक दुई पैसा बसोस् हामीलाई हामी mm -hmm. सरकारसँग म यही भन्न चाहन्छु सरकार हाम्रो सिक्किम सरकारलाई अनि अब जसरी यो चारोहरूको रेटहरू अब कहिले घट्दैन यसको बढ्दै गएको गएको छ चल्लाको रेटहरू बढ्दै गएको गएकैकै छ तर अब यता कुखुराको चाहिँ फेरि मासुको रेट चाहिँ घट्दै जाँदैछ चा। कि यता अब यसलाई बराबर बनाउनु पर्यो कि चाहिँ म भन्न चाहन्छु यो जब च, यो चल्लाको रेट बढ्छ त मासुको पनि बढाइदिन्छ त्यो हामीलाई केही फाऊ उयो छैन तर जब चल्लाको र चारोको रेट चाहिँ बढ्दै गएको गएकै छ र मासुको चाहिँ घट्दै जाँदैछ अहिले चाहिँ अहिले तपाईँले कुखुरा चाहिँ यहाँबाट जो फार्मबाट चाहिँ कसरी केजी बिक्री गर्नु हुँदैछ डिलरको डिलरकोमा अहिले अब हिजो अस्ति हालैमा त अब यो एक सौ बिससम्म जाँदै थियो अहिले चाहिँ अब पर केजी असी रुपियाँ भन्दैछ अब असी रुपियाँमा दिनु त हामीलाई पसाउँदैन अब किनभने हाम्रो मेहनत धेरै छ पैँतालिस दिन लाग्छ एउटा अब कुखुरा हुर्काउनु अब त्यो कुखुरा हुर्काउनुलाई अब हजार पन्ध्र सौ ठुल्ठुलो फार्म छ अब त्यो एक्लैले भ्याउँदैन प्लस मान्छे पनि लगाएको हुन्छौँ आफू पनि लागेको हुन्छौँ प्लस उसको पनि हाजिरा दिनुपर्छ आफू खटेको पनि पाउनु अब निस्किनु त्यसले गर्दाखेरि चाहिँ यो कुखुराको रेट एकदम कम्ती भइदियो भने चाहिँ हामीलाई एकदमै नोक्सान हुन्छ त्यही गर्न चाहन्छु हुन्छ हामीले यसरी यहाँका कुखुरा पालकहरूसँग बातचित गऱ्यौँ यो सम्बन्धमा हामी अझ गान्तोकमा गएर त्यहाँका व्यापारीहरूसँग र सम्बन्धित निकाय या त सम्बन्धित विभागीय अधिकारीहरूसँग पनि यस समस्याबारे र एउटा समाधानका पहलको रूपमा हामी द भोइस अफ सिक्किमको माध्यमबाट एउटा हाम्रो आफ्नो पहलबाट यहाँहरूलाई समस्याबाट कसरी निकाल्ने र त्यसलाई एउटा उचित एउटा समाधान गर्ने भन्ने कुरामा हाम्रो एउटा पहल हुनेछ र द भोइस अफ सिक्किमको लागि म जोसेफ लेप्चा मेरो सहयोगी मित्र दिपेन छेत्रीसँग मल्ली डाँडा पायोङ केराबारी